नमस्कार, यो भिडियोमा हामी CSS बोर्डर्स, CSS मार्जिन्स र CSS प्याडिङ अनि CSS हाइट र विड्थको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला CSS बोर्डर्सको बारेमा जानौँ। CSSमा हामीले बोर्डर धेरै तरिकाबाट दिन सकिन्छ। त्योमध्ये हामीले सबैभन्दा धेरै युज गर्ने भनेको सर्ट ह्यान्ड बोर्डर प्रपर्टिज हो। तर हामीलाई बोर्डर विड्थ, बोर्डर स्टाइल, बोर्डर कलर, बोर्डर साइड्स भनेर यसरी विभिन्न प्रपर्टिजहरू अभाइलेबल छ। सबैभन्दा पहिले हामीले बोर्डर विड्थ, बोर्डर स्टाइल, बोर्डर कलर, बोर्डर साइड्सको बारेमा हामीले छुट्टा छुट्टै हेर्नेछौँ। त्यस पछाडि यो सबैलाई मिलाएर हामीले कसरी एउटा बोर्डर प्रपर्टिजमा सबै भ्यालु दिन सकिन्छ भन्ने कुरा हेर्नेछौँ। यसलाई प्र्याक्टिकल्ली हेरौँ। यहाँनिर मैले सबलाइम टेक्स्ट ओपन गरेको छु र यसमा मैले चाहिने बेसिक्स ट्याग्सहरू लेखेको छु र यस पछाडि मैले यहाँनिर एउटा प्याराग्राफ ट्याग डिफाइन गरेको छु र यो प्याराग्राफ ट्यागलाई मैले बोर्डर अप्लाई गर्छु र यहाँनिर मैले एउटा डिभ पनि ओपन गर्छु। यो डिभलाई पनि मैले अहिले एकछिनमा बोर्डरहरू अप्लाई गर्छु। तर सबैभन्दा पहिले यो प्याराग्राफ ट्यागमा हामी एकछिन हेरौँ। जस्तै प्याराग्राफ ट्यागमा मैले CSS अप्लाई गर्दा मैले धेरै तरिकाबाट यसलाई सिलेक्ट गर्न सक्छु। त्यो मध्ये सबैभन्दा सजिलो प्याराग्राफ P यसरी मैले दिएँ भने सिधै प्याराग्राफ ट्यागमा अप्लाई हुन्छ। अहिले यसको आउटपुट हेर्ने हो भने सिर्फ प्याराग्राफ मात्र छ। यसलाई मैले अब बोर्डर दिनु पर्यो। सबैभन्दा पहिले मैले दिन सक्छु बोर्डर विड्थ भनेर दिन सक्छु। मानौँ मैले 5 पिक्सेल दिएँ। बोर्डर विड्थ मात्रै दिँदैमा यहाँनिर कुनै पनि बोर्डर आउँछ भन्ने हुँदैन। यसलाई मैले बोर्डर कलर पनि दिनुपर्छ। त्यसो हुनाले बोर्डर कलर भनेर अर्को प्रपर्टी छ। मैले यहाँनिर रेड भनेर दिएँ पनि अब चाहिँ बोर्डर। यसलाई बोर्डर विड्थ, बोर्डर कलर र यसलाई मैले अर्को एउटा कुरा बोर्डर स्टाइल पनि दिनुपर्छ। बोर्डर स्टाइल कस्तो हो त? अब जस्तै स्टाइलहरूमा धेरै थरी स्टाइलहरू हुन्छन्। जस्तै डटेड हुन्छ, ड्यास्ड हुन्छ, सोलिड हुन्छ, डबल हुन्छ, ग्रुप, रिजिड, इनसेट, आउटसाइड, यसरी थुप्रै प्रकारको स्टाइलहरू हुन्छ। यसमध्ये मैले सबैभन्दा सजिलो सोलिड भनेर दिएँ र यसलाई गएर रिफ्रेस गरेर हेऱ्यो भने यहाँनिर हामीसँग बोर्डर आयो। यसरी मैले छुट्टा छुट्टै 1, 2, 3वटा प्रपर्टिजहरू डिफाइन गरेर बोर्डर दिन सक्छु। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो बोर्डर 1, 2, 3, 4वटा बोर्डरहरू छ। जहिले पनि CSSमा प्रपर्टिजहरू को भ्यालु लेख्दाखेरि हामीले जस्तै बोर्डर विड्थमा मैले 4वटासम्म भ्यालु दिन सक्छु। त्यो 4वटा भ्यालुले के रिप्रेजेन्ट गर्छ भने यसलाई सबैभन्दा सजिलो सम्झिनलाई सजिलो तरिका क्लकवाइज जाने। क्लकवाइज जाँदाखेरि सबैभन्दा पहिला टपमा आउने, त्यस पछाडि राइट, त्यस पछाडि बटम अनि त्यस पछाडि लेफ्टमा। भन्न खोजेको मैले यहाँनिर जस्तै यो टपको बोर्डरलाई मैले 5 पिक्सेल दिन मन लाग्यो, राइटको बोर्डरलाई 10 पिक्सेल दिन मन लाग्यो, बटमकोलाई मैले 15 पिक्सेल दिन मन लाग्यो र लेफ्टकोलाई मैले 20 पिक्सेल दिन मन लाग्यो भने यसरी छुट्टा छुट्टै मैले भ्यालु दिन सक्छु। जस्तै मानौँ मानौँ अघिको जस्तै कुनै एउटा ऱ्यान्डम भ्यालु दिउँ। 5 पिक्सेल मैले टपलाई दिएँ। मैले अर्को यहाँ भ्यालु डिफाइन गर्न सक्छु। त्यो भ्यालु राइटको हुन्छ, त्यसलाई मैले 10 पिक्सेल दिएँ। बटमकोलाई मैले 20 पिक्सेल दिएँ र लेफ्टकोलाई मैले 30 पिक्सेल दिएँ। यसलाई सेभ गरेर हेर्नुहोस्। यहाँनिर हेर्नुभयो यो 5, 10, 20 र यो 30 पिक्सेल। यसरी यो भ्यालु दिँदाखेरि हामीले 4वटासम्म दिन सकिन्छ। यसलाई सबैभन्दा सजिलो सम्झिने तरिका भनेको क्लकवाइज। हामी टपबाट क्लकवाइज गयौँ भने भ्यालु एकदमै अत्यन्तै सजिलो हुन्छ हामीलाई सम्झिनको लागि, नत्र भने कन्फ्युजन आउन सक्छ। त्यस्तै गरेर मैले कलरको लागि पनि मैले 4वटा भ्यालु दिन सक्छु। जस्तै रेड, ब्लू, ग्रिन र अर्को एउटा कुनै कलर पिङ्क भनेर दिएँ। यसरी मैले दिँदाखेरि यो रेड भनेको टप बोर्डरको भ्यालु हो, ब्लू भनेको राइटको, ग्रिन बटमको र पिङ्क लेफ्टको। यसरी हामी क्लकवाइज टपबाट क्लकवाइज गयौँ भने सम्झिनलाई सजिलो हुन्छ। यसलाई रिफ्रेस गर्नुहोस्। यहाँनिर हेर्नुभयो रेड टपमा आयो, ब्लू राइटमा आयो, ग्रिन बटम र पिङ्क लेफ्टमा आयो। यसरी हामीले 4वटासम्म भ्यालु दिन सकिन्छ। त्यस्तै गरेर बोर्डर स्टाइलमा पनि हामीले 4वटा भ्यालु दिन सक्छौँ। सोलिड मैले स्पेस गरेँ भने यसले टपको भ्यालु भयो, मैले अर्को भ्यालु दिएँ यहाँ ड्यास भनेर। त्यस पछाडि गएर अर्को भ्यालु दिएँ मैले यहाँ डबल र इन्सेट भनेर अर्को भ्यालु दिएँ, अथवा भनौँ सोलिड नै दिउँ, सोलिड। यसलाई मैले सेभ गरेर
यहाँनिर रिफ्रेस गऱ्यो भने फरक यहाँनिर फरक बोर्डरहरू हामीले देख्न सक्छौँ। यसमा अलिकति डिस्टिङ्ग्विसेबल भएन होला। यहाँनिर सोलिड यहाँनिर हेर्नुभयो भने यो टपको सोलिड छ, यो जुन छ यो अलिकति ड्यास्ड भएर आएको छ र यो जुन बटमको छ यो डबल छ, तपाईँले देखि नै हाल्नुभयो र फेरि यतापट्टि लेफ्टको सोलिड नै छ। यसरी हामीले बोर्डरको प्रपर्टिजहरू विभिन्न तरिकाले डिफाइन गर्न सक्छौँ। त्यसै गरेर अरू तरिकाबाट पनि डिफाइन गर्न सकिन्छ। जस्तै मैले यो तीनवटालाई कमेन्ट गरिदिएँ भने, कमेन्ट गरेर यसमा मैले जस्तै बोर्डर टप, अब बोर्डर टप भनेर मात्र दिन पनि सक्छु र बोर्डर टप विड्थ छ हामीसँग। जस्तै मैले टप मात्र, टपको लागि मात्र स्टाइलिङ गर्नु पऱ्यो, बोर्डरको त्यो पनि टपको मात्र स्टाइलिङ गर्नु पऱ्यो भने बोर्डर टप विड्थ मैले 5 पिक्सेल दिएँ। त्यस्तै गरेर बोर्डर टप कलर दिएँ मैले, यहाँ कलर रेड दिन्छु। बोर्डर टप स्टाइल मैले ड्यास भनेर दिएँ भने अब यहाँनिर गएर यसलाई रिफ्रेस गर्नुहोस्, यो माथि मात्र बोर्डर आउनुपर्छ। यहाँनिर हेरि नै हाल्नुभयो, यो प्याराग्राफ भन्ने जुन छ यसको माथि मात्र बोर्डर आयो। त्यस पछाडि गएर त्यस्तै गरेर सिमिलरली मैले राइटको लागि पनि त्यसरी नै गर्न सक्छु। बोर्डर राइट विड्थ मैले 10 पिक्सेल दिन सक्छु, 10 पिक्सेल दिन सक्छु, पिक्सेल। त्यस्तै गरेर बोर्डर राइट कलर दिन सक्छु, मैले कुनै एउटा ऱ्यान्डम कलर ग्रिन। यसलाई हामीले यो कलरलाई हामीले हेक्साडेसिमल भ्यालु अथवा HSL अथवा अर्को कुनै भ्यालुबाट पनि लेख्न सकिन्छ। तर यो नाम दिँदाखेरि सजिलो हुने भएको हुनाले नर्मल्ली मैले यहाँ नाम लेख्छु। तर तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ सकेसम्म हेक्साडेसिमल भ्यालु अथवा HSL भ्यालु अथवा RGB भ्यालु दिएर आफूले प्र्याक्टिस गर्नु होला। बोर्डर राइट कलर मैले यहाँनिर दिएँ। अब बोर्डर राइट स्टाइल मैले यहाँनिर सोलिड दिएँ भने यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, यहाँनिर राइटतिर बोर्डर आयो। त्यस्तै गरेर यो यहाँनिर अलिकति ठुलो देखिएको छ, यसलाई मैले जुम गरेको छु। यसलाई खास ओरिजिनल्ली हेर्ने हो भने खास यस्तो देखिन्छ। यहाँनिर मैले तपाईँहरूलाई देख्नुको लागि सजिलो होस् भनेर यसलाई मैले जुम इन गरेको छु। त्यस्तै गरेर मैले अब यहाँनिर मैले कमेन्ट लेख्न सक्छु। बोर्डर स्टाइलिङ फर टप, कमेन्ट लेख्ने बानी राम्रो हो, यसले हामीलाई डकुमेन्ट रिडेबल बनाउँछ। बोर्डर स्टाइलिङ फर राइट। त्यस्तै गरेर हामीले यसरी छुट्टै बोर्डर प्रपर्टिजहरू पनि दिन सक्छौँ। त्यस्तै गरेर मैले बटमको लागि दिन सक्छु। यसलाई मैले सिम्पली कपी बटम भनेर अब मैले यसलाई कुनै अर्को एउटा कलर दिन्छु, जस्तै टमाटो भनेर दिएँ। त्यस पछाडि स्टाइल यसलाई पनि डबल दिएँ मैले। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, यहाँनिर डबल आयो र यो कलर चाहिँ रेडभन्दा स्लाइटली फरक छ। यसलाई अलिकति देख्नलाई सजिलो नहुन पनि सक्छ, यो रेड र यो टमाटो कलर उस्तो देखिएको छ यहाँ। त्यस्तै गरेर सिमिलरली मैले लेफ्ट सेक्सनमा पनि यसरी नै बोर्डर दिन सक्छु। यसरी हामीले बोर्डरको विभिन्न प्रपर्टिज CSS प्रपर्टिजहरूको बारेमा थाहा पायौँ। अब त्यस पछाडि जाउँ। अब जस्तै त्यस्तै गरेर मैले यो बोर्डरको लागि अब एउटा सर्ट ह्यान्ड प्रपर्टी छ, सर्ट ह्यान्ड प्रपर्टी छ। त्यसलाई मैले के गर्न सक्छु भने जस्तै बोर्डर जुन, यसलाई अझै एकचोटि राम्रोसँग यसरी हेरौँ। यसलाई मैले यो पुरैलाई कमेन्ट गरिदिएँ, कमेन्ट CTRL-Z, यो पुरै सेक्सनलाई मैले यहाँनिरबाट कमेन्ट गर्छु।
मैले यसलाई कमेन्ट गर्छु, यसलाई कमेन्ट गरेँ, कमेन्ट र यहाँनिर कमेन्ट र यसलाई मैले जुन यो छ यसलाई मैले अनकमेन्ट गर्छु र यहाँनिर गएर हेरौँ जुन हाम्रो यो प्रोपर्टिज छ बोर्डर विड्थ कलर र स्टाइल छ यसलाई हामीले सर्ट ह्यान्ड मेथड छ एउटा यसलाई मैले गरेँ यहाँनिर रिफ्रेस गरेँ भने यसलाई सेभ गरौँ अनि यहाँनिर गएर म रिफ्रेस गरेँ भने यस्तो खालको आएको छ। यसलाई हामीले सर्ट ह्यान्ड मेथड भनेको बोर्डर जो जति पनि विड्थ कलर र स्टाइल छ यसलाई हामीले यदि यो सबैमा फरक फरक स्टाइलिङहरू गर्नु छैन भने सबै बोर्डर एउटै खालको कलर र एउटै विड्थमा हामीलाई डिस्प्ले गर्नु छ र एउटै स्टाइलमा डिस्प्ले गर्नु छ भने हामीले सर्ट ह्यान्ड मेथड युज गर्न सक्छौँ। सर्ट ह्यान्ड मेथड भनेको यो सबै प्रोपर्टिजहरूलाई मिक्स गरेर बनाइएको प्रोपर्टी हो। बोर्डर मैले दिन सक्छु, जस्तै सबैभन्दा पहिला मैले विड्थ दिनु पर्यो, बोर्डर स्टाइल होइन बोर्डर मात्र, बोर्डर यहाँनिर विड्थ दिन्छु मैले, विड्थ मानौ मलाई सबै यो बोर्डरको विड्थ 10 पिक्सल चाहिएको छ भने 10 पिक्सल। अब मैले स्टाइल दिनुपर्ने हुन्छ सोलिड र मैले लास्टमा के दिन्छु, लास्टमा कलर दिन्छु। यहाँनिर यसलाई यहाँनिर ल्याएर राखिदिउँ, यसरी लास्टमा मैले के दिन्छु, कलर दिन्छु र कलर मैले टोमेटो भनेर दिएँ र यसलाई यो जुन छ यसलाई कमेन्ट गरिदिनुहोस्, र यहाँनिर गएर यसलाई रिफ्रेस गरेर हेर्नुहोस्। यसरी एउटै बोर्डरको प्रपर्टिजले पनि हामीलाई बोर्डरको काम दिन्छ। यसलाई हामीले बोर्डर सर्ट ह्यान्ड मेथड भनेर भनिन्छ। आशा छ यो तपाईँहरूले बोर्डर सम्बन्धी कुराहरू बुझ्नुभयो होला। त्यस्तै गरेर अब यो सबैलाई हटाइदिउँ फर आवर कन्भिनियन्स र यहाँनिर मैले अर्को एउटा डिभ क्रिएट गर्छु। डिभ यहाँनिर मैले कुनै एउटा प्याराग्राफ ट्याग दिन्छु, दिस इज डिभ भनेर दिन्छु। अब यहाँनिर हेर्नुभयो यहाँ भित्रपट्टि मैले प्याराग्राफ ट्याग दिइसके पछाडि यो जुन पी भन्ने ट्यागमा मैले सिएसएस अप्लाई गरेको छु, अब यो सिएसएस यसमा पनि अप्लाई हुन जान्छ। त्यही भएर मैले यसलाई के गर्छु, क्लास नेम दिन्छु, क्लास फर्स्ट पी भनेर दिएँ र यहाँनिर मैले यो पीलाई क्लास नेमले रिप्लेस गरिदिएपछि अब यसले के गर्ने भयो, जुन क्लास नेम छ जहाँनिर त्यही मात्र सिएसएस अप्लाई हुन्छ। यसलाई हामीले रिफ्रेस गरेर हेरौँ, यहाँनिर हेर्नुभयो त्यसमा मात्र अप्लाई भयो। अदरवाइज मैले यस्तो नगरेको भए यहाँनिर पी लेखिदिएको भए के हुन्थ्यो, दुईवटैमा अप्लाई हुन्थ्यो। यहाँनिर डट पी होइन, पी मात्रै। यसलाई रिफ्रेस गर्नुहोस्, दुईवटैमै अप्लाई हुन्छ। त्यही भएर म चाहिँ दुईवटामै अप्लाई गर्न चाहन्न। यसलाई मैले फर्स्ट पी डट भनेर दिएँ। त्यस्तै गरेर अब डिभलाई मैले स्टाइलिङ गर्न चाहेँ। डिभको इनिसियल्ली हेर्ने हो भने यसको कुनै पनि प्रोपर्टिज अप्लाई हुँदैन, यसमा यो खालि ब्ल्याङ्क हुन्छ। यहाँनिर प्याराग्राफ छ तर योभन्दा बाहिर भित्र केही पनि छैन। हामीले जस्ट डिभ ट्यागमा मात्र राखेका छौँ। यसको लागि हामीले हाइट दिनुपर्ने हुन्छ 300 पिक्सल र विड्थ दिनुपर्ने हुन्छ, तपाईँलाई मन लागेको हाइट र विड्थ दिनुहोस्। त्यस पछाडि बल्ल हामीले बोर्डर प्रोपर्टिज यसमा अप्लाई गर्न सक्छौँ। बोर्डर मात्र लेख्नुहोस्। मैले डिभमा कति बोर्डर अप्लाई गर्न चाहेँ, 5 पिक्सल, सोलिड र रेड। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्। यहाँनिर तपाईँले डिभको जुन छ यो ठुलो देखिएको जुम इन गरेर मैले यसलाई 100%मा लान्छु। यहाँनिर खास यस्तो देखिन्छ, यो चाहिँ डिभको हाइट र विड्थ भयो। अब जस्तै यो कन्टेन्टलाई अलिकति राम्रो देखाउनको लागि तपाईँले यहाँनिर प्याडिङ दिन सक्नुहुन्छ। प्याडिङ हामीले अझै डिटेलमा जान्छौँ। प्याडिङ 10 पिक्सल। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, यहाँनिर अलिकति राम्रो देखियो। यसरी हामीले बोर्डरहरू टप, राइट, बटम, लेफ्ट छुट्टै बोर्डरहरू पनि अप्लाई गर्न सक्छौँ। यसको स्टाइलहरू जस्तै डटेड, ड्यास्ड, सोलिड, डबल, ग्रुप, रिजिड, इनसेट, आउटसेट गरेर यसरी विभिन्न स्टाइलहरू छ। र हामीलाई यदि फरक स्टाइलहरू चाहिएको छैन भने एउटै सर्ट ह्यान्ड बोर्डर मेथडले पनि प्रोपर्टिजले पनि हामीले सिएसएस अप्लाई गर्न सक्छौँ।
त्यस्तै गरेर हामीसँग अर्को कन्सेप्ट रहेको छ सिएसएस मार्जिन। सिएसएस मार्जिन हामीले यसलाई प्र्याक्टिकली हेरौँ, यदि कुनै पनि एचटिएमएल एलिमेन्टलाई टप, राइट, बटम अथवा कुनै पनि ठाउँबाट अलिकति सिफ्ट गराउनु छ भने हामीले मार्जिनको कन्सेप्ट युज गर्छौँ। र मैले एउटा डिपभित्र पी डिफाइन गरेको छु र यो डिपभित्रको पीलाई मैले एकचोटि मार्जिन दिएर हेर्न चाहेँ। हामी डिपलाई पनि मार्जिन दिन्छौँ र पीलाई पनि मार्जिन दिन्छौँ। अहिले एकछिनमा हेर्छौँ। यसलाई मैले रिफ्रेस गरेर हेरेँ भने यहाँनिर कुनै पनि कन्टेन्ट छैन। यहाँनिर मैले कुनै एउटा कन्टेन्ट दिन चाहेँ, हेलो बिजी वेब डेभलपमेन्ट भनेर दिएँ भने यहाँनिर रिफ्रेस गर्नुहोस्। यहाँनिर तपाईँले देखिसक्नुभयो, यो अलिकति ठुलो आएको छ। मैले यसलाई जुम इन गरेको छु तपाईँहरूलाई राम्रोसँग देखाउनको लागि। यदि तपाईँले यसलाई इन्सपेक्ट गरेर हेर्नुभयो भने यसमा अलरेडी तपाईँले मार्जिन देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने यो जुन येल्लो कलरको छ त्यो मार्जिन चाहिँ यहाँनिर जुन यो येल्लो नै पिङ्क टाइपको कलर छ त्यो जुन मार्जिन हो। यसलाई हामीले यो जुन छ यो एलिमेन्टलाई सिलेक्ट गरेर हेऱ्यौँ भने यहाँनिर हेर्नुहोस् अलरेडी मार्जिन अप्लाई गरेको छ यसमा। र मैले यसमा फेरि मार्जिन अप्लाई गर्छु। जस्तै मैले मार्जिन अप्लाई गर्दाखेरि जहिले पनि मसँग मार्जिन टप भन्ने प्रपर्टी छ, यसलाई मैले 40 पिक्सल दिएँ भने यसले टपमा यो एलिमेन्टको टपमा 40 पिक्सल ग्याप छोड्छ यहाँनिर। त्यस्तै गरेर मैले मार्जिन लेफ्ट भन्ने प्रपर्टी छ मसँग, यसलाई मैले 40 पिक्सल दिएँ, यसले लेफ्टमा ग्याप छोड्नु पऱ्यो, लेफ्टमा ग्याप छोड्छ। त्यस्तै गरेर मार्जिन राइट भन्ने प्रपर्टी छ, मैले त्यसलाई 40 पिक्सल दिन सक्छु। राइट गऱ्यो भने यहाँनिर अहिले कुनै पनि एलिमेन्ट छैन यसको साइडमा, त्यसो हुनाले हामीले थाहा पाउन सक्दैनौँ। त्यसको लागि मैले एउटा यहाँनिर स्प्यान एलिमेन्ट दिन्छु, स्प्यान हेलो वर्ल्ड भनेर स्प्यान दिएँ मैले र यसलाई स्प्यान 1 भित्र राखेर यो स्प्यान 1 यसलाई मैले क्लास दिन चाहेँ, क्लास स्प्यान 1, यो जस्ट बुझ्नको लागि मात्र क्लास स्प्यान 2 भनेर दिएँ। अब यहाँनिर मैले यो जुन प्रपर्टिज दिएको थिएँ यसलाई मैले स्प्यान 1 भनेर दिन्छु। क्लास भइसके पछाडि अगाडि डट आउँछ, यहाँनिर हेर्ने हो भने यहाँनिर तपाईँले देखि नै हाल्नुभयो जुन यो स्प्यान 1 छ। मैले यो स्प्यान 1 लाई मार्जिन टप 40 पिक्सल दिएको छु, मार्जिन टप 40 पिक्सल, मार्जिन लेफ्ट 40 पिक्सल, लेफ्ट 40 पिक्सल, राइट 40 पिक्सल, यहाँनिर 40 पिक्सल यसले ग्याप छोडेको छ। यसरी हामीले थाहा पाउन सकिन्छ। त्यस्तै गरेर मैले बटममा दिएँ भने बटममा जुनसुकै एलिमेन्ट हुन्छ त्यससँग के गर्छ यसले 40 पिक्सलको दूरी कायम गर्छ। यसरी हामीले मार्जिनको बारेमा थाहा पायौँ। र यो मार्जिनको एउटा सर्ट ह्यान्ड प्रपर्टी छ। जस्तै मैले यहाँनिर मार्जिन मात्र पनि लेख्न सक्छु, मार्जिन 40 पिक्सल गरेँ भने यसले सबै टप, राइट, लेफ्ट, बटम सबैमा 40 पिक्सल ग्याप छोड्छ। तर मैले यहाँनिर 40 पिक्सल अनि फेरि 40 पिक्सल लेखेँ भने यो जुन सुरुको छ यसले टप र बटमलाई छोड्छ र यो जुन छ यसले राइट र लेफ्टलाई छोड्छ। अब मैले यहाँ 40 पिक्सलको सट्टा 30 गरेँ भने यसले के गर्ने भयो, राइट र लेफ्टमा 30 पिक्सल छोड्ने भयो र टप र बटममा 40 पिक्सल छोड्ने भयो। यसलाई मैले रिफ्रेस गरेर हेरेँ भने यहाँनिर यो जुन छ यो 30 पिक्सलको ग्याप हो। त्यस पछाडि मैले अर्को एउटा भ्यालु दिन सक्छु, फेरि 40 पिक्सल गर्न सक्छु, 40 पिक्सल गर्न सक्छु। यस्तो गऱ्यो भने चाहिँ यसले के सम्झिन्छ भने यो 40 पिक्सल टप, 30 पिक्सल लेफ्ट र राइट र यो 40 पिक्सल फेरि बटम हो भन्ने सम्झिन्छ। यसलाई यहाँनिर रिफ्रेस गरेर हेर्ने हो भने यो चेन्ज हुनु हुँदैन, किनभने यहाँनिर हामीले बिचमा एउटा मात्र भ्यालु दिएका छौँ। यो एउटै भ्यालुले दुईवटा राइट र लेफ्टलाई रिप्रेजेन्ट गर्छ। यसलाई रिफ्रेस गरेर हेऱ्यौँ भने कुनै पनि चेन्जेस छैन, किनभने यहाँ यो एउटा भ्यालु छ, यसले जुन छ दुईवटालाई रिप्रेजेन्ट गरेको छ। यसलाई मैले स्लाइडली यहाँनिर 10 पिक्सल दिएर हेरेँ भने अब यो जुन ग्याप छ राइट र लेफ्टको ग्याप छ यो दुइटैमा चेन्जेस आउनुपर्छ। यहाँनिर हेर्नुभयो 10 पिक्सल यसले ग्याप छोड्यो। त्यस्तै गरेर मैले अर्को एउटा भ्यालु दिन सक्छु, त्यसलाई मैले जस्तै 40 पिक्सल दिएँ भने अब फेरि हामी क्लक वाइज
जुन रुल छ त्यसमा जान्छौँ। क्लकवाइज रुल भनेको सबैभन्दा पहिला टपबाट सुरु गर्छौँ, टप, राइट, बटम, लेफ्ट यसरी जान्छौँ। अब यो भनेको टप 40 पिक्सल, राइट 10 पिक्सल, बटम 40 पिक्सल र लेफ्ट 40 पिक्सल हो। यसलाई हामीले रिफ्रेस गरेर हेऱ्यौँ भने यहाँनिर हेर्नुभयो ओन्ली टप, त्यस पछाडि यहाँनिर के छ राइट, यो टप अनि राइट, बटम, लेफ्ट यसरी हामीले यो गर्न सक्छौँ। र सर्ट ह्यान्डमा यदि सबै टप, राइट, बटम, लेफ्टमै एउटै इक्वल भ्यालु दिनु छ भने सिम्पली एउटा मात्र भ्यालु डिफाइन गरे यसले सबैलाई काम गर्छ। यसरी हामीले यो मार्जिनको कन्सेप्ट अलिकति बुझ्यौँ। अब हामीले यसलाई मार्जिन अर्को एउटा भ्यालु छ अटो भन्ने भ्यालु छ। यो अटो भन्ने भ्यालुले मार्जिन आफै क्यालकुलेट गर्छ र यो अटो भन्ने जुन प्रपर्टी छ यो कहिलेकाहीँ अलिकति काम आउन सक्छ। जस्तै मैले यो डिभलाई अटो गरेँ भने के हुन्छ यहाँनिर हेरौँ है त। डिभलाई मैले प्रोपर्टिज दिन्छु, सिएसएस प्रोपर्टिज, र यो डिभको मैले हाइट र विड्थ नदिँदासम्म यो यसले चाहिँ के गर्छ आफ्नै प्रकारको एउटा त्यहाँनिर भएको एलिमेन्ट अनुसार जान्छ। तर मैले यसलाई 400 पिक्सल दिएँ र विड्थ 400 पिक्सल दिएँ अनि मैले यसलाई मार्जिन अटो गरेँ भने अब यसले के गर्छ यो कन्टेन्ट जुन छ यो सेन्टरतिर आउनुपर्छ। यसलाई रिफ्रेस गऱ्यो भने यहाँनिर सेन्टरतिर आयो। अब यो डिपभित्र पनि यसलाई मैले विड्थ अझै 500 पिक्सल गर्छु र यहाँनिर तपाईँले देख्नुभयो यसले आफै मार्जिन अटो मेन्टेन गरेको छ र यसलाई मैले यहाँनिर टेक्स्ट अलाइन सेन्टर गऱ्यो भने यो यसरी हामीले एलिमेन्टहरूलाई सेन्टरमा ल्याउन सक्छौँ। त्यस्तै गरेर हामीसँग अर्को कन्सेप्ट रहेको छ सिएसएस प्याडिङ। यदि हामीले कन्टेन्ट र बोर्डर बिचको स्पेस बढाउनु छ भने प्याडिङको युज गर्छौँ। प्याडिङ पनि हामीले जस्तै टप, राइट, बटम र लेफ्टमा हामीले छुट्टा छुट्टै अप्लाई गर्न सक्छौँ। तर यदि हामीलाई एउटै भ्यालु चारैतिर एउटै भ्यालु अप्लाई गर्नु छ भने सिम्पली प्याडिङ मात्र प्रपर्टिज युज गर्न सक्छौँ। यसलाई हेरौँ। त्यस्तै गरेर अब मैले यहाँनिर जुन यो कन्टेन्ट छ यो कन्टेन्टलाई मैले सिम्पली हटाइदिन्छु। यहाँनिर मैले सिर्फ पी मात्र लेख्छु। यहाँनिर हेलो बिजी वेब डेभलपमेन्ट भनेर मैले दिएँ। त्यस पछाडि यो जुन सिएसएस छ यसलाई पनि हटाइदिन्छु म। सिमिलरली मार्जिनमा जस्तै गरेर यहाँनिर मैले रिफ्रेस गरेँ भने यस्तो आयो। यसलाई हेर्नको लागि हामीले बोर्डरको कन्सेप्ट अलरेडी सिकिसक्यौँ। एउटा यसलाई बोर्डर दिउँ, यहाँनिर पहिला सिलेक्टर युज गर्नु पर्यो। सिलेक्टर पी युज गरेँ मैले। यसलाई मैले सिम्पली बोर्डर मात्र दिन्छु, बोर्डर। अब बोर्डर दिइसके पछाडि मैले चारैतिर 5 पिक्सल दिन्छु, सोलिड टाइप र रेड दिएँ। यसलाई मैले रिफ्रेस गरेर हेरेँ भने यहाँनिर बोर्डर आयो। अब यो जुन प्याडिङको काम छ प्याडिङले चाहिँ यो जुन कन्टेन्ट छ यो कन्टेन्ट र यो बोर्डरको बिचको स्पेसलाई बढाउने काम गर्छ। अब यसलाई प्याडिङ दिएर हेरौँ। यहाँनिर सिम्पली यहाँनिर प्याडिङ हामीसँग राइट छ। यसलाई मैले 20 पिक्सल दिएँ। प्याडिङ टपलाई मैले 10 पिक्सल दिएँ। प्याडिङ यसलाई कर्मैसँग लेख्दा अलिकति फाइदा हुन्छ अहिले हामीलाई, त्यसो हुनाले पहिला प्याडिङ टपलाई लेखेँ मैले, प्याडिङ राइट, प्याडिङ बटम 40 पिक्सल र प्याडिङ लेफ्ट 30 पिक्सल। यसरी हामीले छुट्टा छुट्टै टप र राइट, बटम, लेफ्टलाई छुट्टा छुट्टै प्याडिङ दिन सक्छौँ। यसलाई रिफ्रेस गरेर हेर्ने भने यहाँनिर हेर्नुभयो जस्तै टपमा 10 पिक्सल छ, राइटमा 20 पिक्सल छ, 20 पिक्सल। अब यो यहाँनिर हाम्रो कन्टेनर अलिकति ठुलो भएको हुनाले यो हामीले अलिकति पत्तो पाउन सकेनौँ। यसलाई हामीले हाइट र विड्थ सेट गरेर हेर्ने हो भने थाहा हुन्छ। त्यस्तै गरेर बटममा 40 पिक्सल र लेफ्टमा 30 पिक्सल। यसरी हामीले छुट्टा छुट्टै प्याडिङ पनि दिन सक्छौँ। अब प्याडिङको पनि अर्को सर्ट एन्ड प्रपर्टी छ। सिम्पली प्याडिङ मात्र लेख्न सक्छौँ हामीले। मैले प्याडिङ लेखेर 10 पिक्सल दिएँ भने यो टप, राइट, बटम, लेफ्ट चारैवटालाई यसलाई मैले
कमेन्ट गरेँ, चारैवटालाई 10 पिक्सल अप्लाई हुन्छ। यसलाई रिफ्रेस गरेर हेरौँ, यहाँनिर यो कन्टेन्टको वेट अलिकति ठुलो भएको हुनाले हामीले यसलाई मैले वेट 400 पिक्सल गऱ्यो भने कस्तो देखिन्छ, अलिकति सानो भयो, अझै सानो गरौँ 300 पिक्सल, यहाँनिर अझै यसलाई 200 पिक्सल। अलराइट, अब जस्तै यहाँनिर प्याडिङ मैले यहाँनिर 10 गर्दाखेरि 200 पिक्सलमा पनि अलिकति ग्याप छ। यसलाई मैले 40 पिक्सल गराएर हेरेँ भने के हुन्छ त, यसले यहाँनिर हेर्नुभयो ग्याप छोड्यो चारैतिर। यसलाई मैले 50 पिक्सल गराएर हेरेँ भने यहाँनिर हेर्नुभयो चारैतिर 50 पिक्सलको ग्याप छोड्छ यसले। यसरी हामीले प्याडिङ प्रपर्टिज युज गर्न सक्छौँ। र प्याडिङ प्रपर्टिज युज गर्दाखेरि जहिले पनि ध्यान दिनुपर्छ, प्याडिङ र मार्जिनमा जहिले पनि हामीलाई कन्फ्युजन हुनसक्छ। प्याडिङ त्यसै मार्जिनमा जस्तै प्याडिङको पनि हामीले 3वटा 4वटा 2वटा भ्यालुहरू प्रोभाइड गर्न सक्छौँ। मैले यहाँनिर 50 पिक्सल 40 पिक्सल गरेँ भने यसले के गर्छ त भन्दाखेरि जुन यो 50 पिक्सल छ यसले टप र बटमलाई जनाउने भयो, यसले राइट र लेफ्टलाई जनाउने भयो। यसलाई रिफ्रेस गरौँ, यहाँनिर हेर्नुभयो, यसलाई अझै घटाइदिउँ 40 पिक्सल 10 पिक्सल गराइदिउँ, रिफ्रेस, यहाँनिर हेर्नुभयो। त्यस्तै गरेर मैले 50 10 र फेरि 40 पिक्सल दिएँ भने यो भनेको टप, यो बिचको भ्यालुले राइट र लेफ्ट र यसले बटम जनाउँछ। यसलाई रिफ्रेस गरौँ, यहाँनिर हेर्नुभयो यो 50 पिक्सलको ग्याप भयो, यो चाहिँ जुन छ 40 पिक्सल भयो र जुन राइट र लेफ्ट छ 10 पिक्सल भयो। त्यस्तै गरेर मैले फेरि अर्को भ्यालु पनि दिन सक्छु, यहाँनिर 50 पिक्सल यो दिएँ भने चाहिँ अब यसले क्लकवाइज टप राइट बटम लेफ्ट भ्यालु हुने भयो। यसलाई हेरौँ, यहाँनिर देखि नै हाल्नुभयो टपमा 50 पिक्सल, यहाँनिर 10 पिक्सल, यो बटममा 40 पिक्सल र लेफ्टमा 50 पिक्सल छ। यसरी हामीले प्याडिङको कन्सेप्ट युज गर्न सक्छौँ। र प्याडिङलाई हामीले सिम्पली पर्सेन्टमा पनि लेख्न सक्छौँ। जस्तै मैले 40% भनेर दिएँ भने यसले जुन चाहिँ कन्टेनरको वेट छ त्यसलाई चाहिँ क्यालकुलेट गरेर प्याडिङ 40 पिक्सल यसरी हामीले पर्सेन्टेजमा पनि दिन सक्छौँ। 10 पिक्सल रिफ्रेस गरौँ, यसरी यसलाई मैले 3% रिफ्रेस गरौँ। यो गऱ्यो भने के हुन्छ त भन्दा यो अलिकति रेस्पोन्सिभ हुन जान्छ। जस्तै मैले यसलाई कुनै एउटा डिभाइसमा खोलेँ, इन्सपेक्ट गर्नुहोस्, यहाँनिर गएर क्लिक गर्नुभयो भने यहाँनिर डिभाइस पाउन सकिन्छ। यसलाई जस्तै आइफोन एक्स, यसरी यो चाहिँ रेस्पोन्सिभ नेचर हुन जान्छ। तपाईँको डिभाइस अनुसार यसले अटोमेटिकल्ली प्याडिङ क्यालकुलेट गर्छ। पर्सेन्टेजमा दियो भने, पिक्सलमा दियो भने जहिले पनि फिक्स हुन्छ, पर्सेन्टेजमा दियो भने यसले कन्टेनरको विड्थ अनुसार आफ्नो प्याडिङ क्यालकुलेट गर्छ। त्यस्तै गरेर हामीसँग अर्को कन्सेप्ट रहेको छ सिएसएस हाइट र वेड्थ। सिएसएसले प्रत्येक एचटिएमएल एलिमेन्टलाई बक्स मोडलको रूपमा लिने भएको हुनाले हामीले लगभग सबैलाई हाइट र वेड्थ दिन सक्छौँ। त्यो चाहे जतिसुकै सानो एचटिएमएल एलिमेन्ट किन नहोस्, त्यसलाई पनि हामीले हाइट र वेड्थ प्रपर्टी दिएर त्यसको हाइट अनि वेड्थ सेट गर्न सक्छौँ। यसलाई त्यसै गरेर अब हाइट र वेड्थको बारेमा हेरौँ। यो यहाँसम्म आइपुग्दाखेरि हामीले लगभग धेरै जसोमा हाइट र वेड्थ दिएर हेरिसकेका छौँ। त्यही पनि यसलाई अलिकति राम्रोसँग हेरौँ। जस्तै मैले यहाँ पी भन्ने एलिमेन्ट डिफाइन गरेको छु, यसको मैले हाइट दिन सक्छु 300 पिक्सल, वेड्थ दिन सक्छु 300 पिक्सल। यसलाई तपाईँले बोर्डर दिनुभयो भने चाहिँ तपाईँले अलिकति देख्न सक्नुहुन्छ। जस्तै यसको एक्चुअल हाइट र वेड्थ, बोर्डर 2 पिक्सल, सोलिड रेड। अब त्यसै गरेर यसलाई मैले यहाँनिर गएर यसलाई रिफ्रेस गरेर हेरेँ, यहाँनिर देख्नुभयो तपाईँले। जस्तै यो यसलाई घटाएर हेर्नुहोस् 200 पिक्सल, 200 पिक्सल, यसलाई गरेर रिफ्रेस गर्नुहोस्, यहाँनिर देख्नुभयो यो मैले 100%मा लगाएँ भने यसको एक्चुअल साइज चाहिँ यत्रो छ। त्यस्तै गरेर मैले यसमा अघि सिकेको प्याडिङ कन्सेप्ट दिन सक्छु। प्याडिङ 20 पिक्सल दियो भने अझै राम्रो देखिन्छ। यसलाई यहाँनिर हेर्नुभयो, यसले जुन प्याडिङले कन्टेन्ट र
जुन बोर्डर छ त्यसको स्पेस बढाउने काम गर्छ। त्यस्तै गरेर मैले यहाँनिर अर्को एलिमेन्ट डिफाइन गर्न सक्छु, जस्तै डिभ एलिमेन्ट डिफाइन गर्न सक्छु। यो डिभलाई पनि मैले के गर्न सक्छु, हाइट र विड्थ दिन सक्छु। हाइट 200 पिक्सेल, विड्थ 200 पिक्सेल। यसलाई बोर्डर दिनुहोस्। यतिकैमा यो देखिन्छ त? यहाँनिर हेर्नुभयो भने यहाँनिर केही पनि देखिँदैन है। यसलाई मैले बोर्डर दिएँ भने चाहिँ बल्ल देखिन्छ। बोर्डर 3 पिक्सेल, डटेड रेड। यसलाई रिफ्रेस गरौँ, यहाँनिर देख्नुभयो। त्यस्तै गरेर मैले अर्को एउटा एलिमेन्ट डिफाइन गर्न सक्छु, त्यसको नाम स्प्यान दिएँ मैले। हेलो वर्ल्ड भनेर मैले यहाँनिर गरेँ। रिफ्रेस गर्नुहोस्, यहाँनिर आयो। यसको पनि मैले हाइट र विड्थ दिन सक्छु। यसरी एचटिएमएलमा इच एन्ड एभ्री एलिमेन्टको हामी हाइट र विड्थ डिफाइन गर्न सक्छौँ। विड्थ 300 पिक्सेल, बोर्डर 2 पिक्सेल। यसलाई मैले डबल अनि कुनै एउटा कलर। रिफ्रेस गरौँ, यहाँनिर देख्नुभयो। यसको हाइट र विड्थ यहाँनिर किन आएन एकचोटि हेरौँ। जति पनि इनलाइन एलिमेन्टहरू छ तिनीहरूलाई चाहिँ हामीले डिस्प्ले ब्लक गरिसके पछाडि मात्र त्यसको हाइट र विड्थ देख्न सक्छौँ हामी। त्यस्तै गरेर हामी अरू एलिमेन्टहरूलाई पनि हामीले हाइट र विड्थ दिन सक्छौँ। तपाईँ पनि प्र्याक्टिस गर्नुहोस्। आशा छ यो तपाईँले जुन मार्जिन, प्याडिङ, बोर्डर, हाइट र विड्थको कन्सेप्ट बुझ्नुभयो। यदि बुझ्नुभएको छैन भने कमेन्ट सेक्सनमा कृपया लेख्नुहोला। म यसलाई अझै सरल तरिकाबाट सम्झाउने प्रयास गर्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा हामी अझै सिएसएसको अरू प्रोपर्टिजहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।